वाक्य भन्न चाहन्छु भने कुन चाहिँ संविधान पढ्नु भएको छ उहाँले काङ्ग्रेसको चाहिँमा चाहिँ क्रिया काङ्ग्रेसको चाहिँ अधिवेशन असोजको के अरे भदौको 23 गते भएन भने हाम्रो वैधानिकता जोगिँदैन के अरे चाहिँ यो विधान के अरे संविधानले त्यो भन्छ त्यसले गर्दाखेरि के भने यो वडा तहदेखि जिल्ला तहसम्म चाहिँ पार्टी के अरे चाहिँ यो विधान संविधानले चिन्दैन होइन जिल्लालाई पनि चिन्दैन क्षेत्र गाउँ कुनै अधिवेशनलाई चिन्दैन त्यहाँ चाहिँ संविधानले के भनेको छ भने प्रदेश र केन्द्रको निर्वाचन चाहिँ 5.5 वर्षभित्र होइन 4 वर्ष हाम्रो कार्यकाल छ त्यसमा 1 वर्ष चाहिँ विशेष परिस्थितिमा थप्न सक्ने त्यसलाई चाहिँ संविधानले दिएको सुविधा चाहिँ के छ भने त्यसमा चाहिँ 6 महिना अर्को थप्न पाउने सुविधा हो त्यो सुविधालाई पनि प्रयोग गरिसकेको अवस्थामा हामी अब चाहिँ यो वैधानिक रूपमा चाहिँ अब चाहिँ यो संवैधानिक रूपमा हामीले चाहिँ हाम्रो अस्तित्व जोगाउने ठाउँ छैन अहिले चाहिँ के भनिरहेको छ चाहिँ अधिवेशन सुरुवात गर्ने सुरुवात गरेर कहाँ काङ्ग्रेस बच्छ काङ्ग्रेसको चाहिँमा चाहिँ वैधानिक त कहाँ बच्छ मङ्सिरमा केन्द्रीय अधिवेशन हुँदैछ त्यसले गर्दाखेरि हामीलाई दोष लाएर चाहिँ पार पाउँछ यो चाहिँ अहिलेको संस्थापन पक्षले पाउँदैन त्यसैले के हो त भन्दाखेरि यदि चाहिँ म यसलाई वैधानिकता जोगाउने हो भने हामीले अर्को विकल्प दिएका छौँ त्यो विकल्प भने के हो भने म के अरे चाहिँ विशेष अधिवेशन गरौँ त्यो महाधिवेशनको प्रतिनिधिहरूबाट त्यो एउटा त्यो मात्र एकमात्र विकल्प हुनसक्छ वैधानिक जोगाउनको लागि नत्र भने वैधानिक जोगिने ठाउँ हामीले यो यो चाहिँ हाम्रो प्रथम पहिलो मुद्दा भएको हुनाले हामीले यसलाई चाहिँ यो मुद्दालाई चाहिँ उहाँले चाहिँ सम्बोधन गर्यो भने चाहिँ यो चाहिँ स्थगित हुनसक्छ हामीले भन्यौँ नि यो चाहिँ यस्तो अवस्थामा जिल्लाले अधिवेशन गर्न सक्दैन त्यसले गर्दाखेरि सिन्धुपाल्चोकको मात्र होइन यस्तो चाहिँ अब 38 वटा जिल्लाले प्रमाण फेला पारिसकेको छ यो चाहिँ अब डिलेट गरेको थपेको भन्ने जुन चाहिँ कुरा आइरहेको छ त्यो चाहिँ 38 जिल्लाले प्रमाणित गरिसकेको छ र सिन्धुपाल्चोकको सम्बन्धमा अब 1300 थप्यो रे भन्ने चाहिँ हो हल्ला चलेको छ त्यो चाहिँ अब के सत्य हो त्यसले त्यसैले पनि हामीले के भनिरहेको छौँ भने अब यसलाई सार्वजनिक गरेपछि मात्रै हामी चाहिँ यो सङ्कट निवारण हुन्छ अनि यसको चाहिँ आन्दोलनको पनि अन्त्य हुन्छ हामी चाहिँ समयमा 4 वर्षदेखि 4 वर्षको कार्यकालदेखि हामीले के भनिरहेको छौँ भने समयमा यो टाइमली अधिवेशन गरौँ भनेर हाम्रो चाहिँ प्रमुख मुद्दा नै पटक पटक हामी यही भनिरहेका छौँ र हाम्रो अहिले पनि मुद्दा त्यही थियो र अहिले पनि हामीले के भन्यो भने समयभित्र चाहिँ क्रियाशील टुङ्ग्याउँ समयभित्र चाहिँ अधिवेशन गरौँ यो चाहिँ अब यो चाहिँ जुन वैधानिकताको सङ्कट छ त्यो सङ्कट नआओस् भनेर हामीले चाहिँ 4 वर्ष अगाडिदेखि हामीले यो यसलाई चाहिँ हामीले चाहिँ सचेत गराउँदै आएका थियौँ तर चाहिँ के भयो भने यसलाई चाहिँ यो सुनवाई भएन यसलाई लम्ब्याउँदै लग्यो अहिले वैधानिकताको चाहिँ पनि सङ्कट अहिले क्रियाशील विवाद चाहिँ यथावत राखेर कसरी अधिवेशन हुनसक्छ त्यसले गर्दाखेरि संस्थापन पक्ष हामीले देखेको के छ भने संस्थापन पक्ष अधिवेशन गर्न चाहन्छ सहमतिको बिन्दु मैले भने नि पहिलो चाहिँ कुरा के हो भने पहिलो खुड्किलो नै यो चाहिँ क्रियाशील सदस्यको चाहिँ नामोली सार्वजनिक गरियो र त्यसपछि आएर 2 दिन समय दिएर यसलाई चाहिँ यो जसको नाम डिलेट भएको छ उसको नाम चाहिँ हामी जिल्लासँग रेकर्ड छ त्यो चाहिँ रेकर्ड अनुसार चाहिँ जुन जुन फाइल अनुसार जुन जुन चाहिँ फारम अनुसार चाहिँ फाइल हामीसँग सुरक्षित छ त्यो अनुसारको भयो भने हामी चाहिँ त्यसलाई ट्याली गरेर त्यो चाहिँ हामी चाहिँ अधिवेशनमा जान हामी तयार छौँ तर चाहिँ के हो भने हाम्रो मुद्दा जिउका तिउ राखेर त्यो चाहिँ अर्को चाहिँ टुङ्गिएको मानिँदैन हामीले त्यसलाई मानेका छैनौँ अहिले के हो त भने हाम्रो मेन मुद्दा चाहिँ के हो भने क्रियाशील सदस्य माथि अहिले चाहिँ जुन शङ्का उत्पन्न भएको छ होइन त्यो शङ्का भनेको चाहिँ के हो भन्दाखेरि कहाँ चाहिँ आफ्नो चाहिँ टिमको मान्छे चाहिँ कमजोर छ त्यहाँ थप्ने काम होइन जहाँ बोलियो छ त्यहाँ हाम्रो के अरे इतर संस्था इतरको चाहिँ क्रियाशील सदस्यहरू डिलेट गर्ने काम भएको छ त्यसले गर्दाखेरि म जिल्ला सभापति मेरै नाम छ कि छैन भने म अन्यलमा छु त्यसले गर्दाखेरि चाहिँ के हो भने अहिले हामीले के भन्यो त भने यो सामान्य विषय हो त्यो जान्नुपर्ने अधिकार पनि हो एउटा चाहिँ सुसूचित हुने जुन अधिकार छ त्यसलाई वञ्चित गराएर हामीले के भन्यो त भने यसलाई सार्वजनिक गरिदिनुहोस् होइन सार्वजनिक गरेपछि हामी हेर्छौँ अनि तपाईँले चाहिँ जुन भनिरहनु भएको छ यो चाहिँ त्यहाँ के अरे डिलेट भएको अरे चाहिँ भएको छैन यो चाहिँ अन्य भा के अरे चाहिँ यो अन्यथा भएको छैन भनेर जुन चाहिँ संस्थापन पक्षले भनिरहनु भएको छ यो कुरा यदि सत्य हो भने सार्वजनिक गर्नुहोस् भन्ने हाम्रो माग हो तर उहाँले सुनवाई गर्नु भएन हिजो 6 बजेसम्मको हामीले अल्टिमेटम दिएको थियो र त्यसपछि आज आएर हामीले धर्ना बस्न बाध्य भयौँ।